रुस र युक्रेनको हिजको कारणबाट हाम्रा युवाहरू मृत्युवरण गरिरहेको कुरा हामीबाट चिपेको छैन युक्रेनको सेनामा भर्ती भएका युवाहरू हामीलाई फिर्काइदेऊ फिर्काइदेऊ भनेर दैनिक रोदन हामीले सुनेका छौँ यही अवस्थामा अहिले श्रम मन्त्रालयबाट रोजगारीका लागि युवाहरूलाई जान छुट दिएको खबरहरू आएका छन् सरकारले के गर्न खोजेको हो युवाहरू धेर भएकै हो त नेपालमा उनीहरूलाई मर्नलाई युद्धग्रस्त देशमा मर्नको लागि बाटो खुल्ला गरेर पठाउने सरकारको चाहना हो म सभामुख माध्यमबाट प्रश्न गर्न चाहन्छु सरकारको यस्तो कार्य बन्द गर्नुपर्छ युद्धग्रस्त क्षेत्रमा जिल्लाहरूमा श्रमिकहरू देशहरूमा श्रमिकहरू पठाउने काम सरकारले बन्द गरोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु जब देशमा रोजगारी दिन सकिँदैन भनेर युद्धहरू बरू युवाहरू बरू मरे मर तर जाऊ विदेशी भूमिमा अरूका लागि लडिदेऊ भनेर पठाउने परम्परा के हो यो म प्रश्न गर्न चाहन्छु सरकारको दोस्रो विषय छ मेरो दैनिक रूपमा सञ्चारहरू हेर्छु जिल्ला जिल्लामा युवतीहरूको ज्यान गएको छ हत्या गरिएको छ हाम्रा गृहमन्त्रीले के हेरेर बस्नु भएको छ महिलाहरूको हत्या भइरहँदाखेरि एक हप्ताको बिचमा सात आठजना महिलाहरूको हत्या भएको छ विभिन्न जिल्लामा त्यसको ती हत्या भएका महिलाहरूको खोजखबर सरकारले गरेको छ चा कि छैन मेरो यो गम्भीर रूपमा आग सरकारलाई आग्रह गर्न चाहन्छु यस्ता युवतीहरू हत्या गर्ने काम बन्द गरियोस् र यस रोक्ने काम सरकारले गरोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु सभामुख महोदय म यही संसदको कुरा गर्न चाहन्छु सभामुख महोदय लगायत दसजनाको टिम आइ आइपियूको डेलिगेसन गएर सम्मेलनमा भाग लिएर आउनुभयो यहाँहरूलाई म बधाई दिन चाहन्छु पक्कै पनि त्यहाँ हाम्रो पार्लामेन्टमा तेत्तिस प्रतिशत महिलाहरू हुनुहुन्छ भनेर बो भाषण नगरे पनि साइड बाई साइड कुरा त पक्कै पनि भयो होला तर त्यो जाने बेलामा सभामुख लगायत छजना प्रतिनिधिहरू संसदबाट जानुभयो छजनामा एकजना मात्रै महिला लग्यो हाम्रो संविधानले महिलालाई सांसद बनाएर यही संसदको टेबलमा बसेर टेबुल ठटाउनलाई मात्रै त पक्कै पनि बनाएको होइन होला नि यस्ता कार्यक्रमहरूमा भाग लिन जान पक्कै पनि एक तिहाई महिलाहरू त लानु पर्थ्यो होला नि तर कहाँनेरि संसद सचिवालय चुक्यो त्यसै गरी कर्मचारीहरू कर्मचारीहरू चारजना जानुभयो चार चारजना जाँदाखेरि के यो संसद सचिवालयभित्र महिला कर्मचारीहरू हुनुहुन्न एकजना पनि किन हटाउनु भएन मेरो जिज्ञासा हो हाम्रो संविधान दुई हजार बहत्तरले महिलाको प्रतिनिधित्व भनेको हरेक क्षेत्रमा हरेक ठाउँमा हरेक कार्यक्रममा भन्ने सोचले बनाइएको हो यदि तपाईँहरूलाई यो पार्लामेन्टभित्र गर्न सक्नुहुन्न भने मैले जुन क्षेत्रबाट काम गरेर आएँ ट्रेड युनियन ट्रेड युनियनहरूमा गएर एकपल्ट रिसर्च गर्न म संसद सचिवालयलाई आग्रह गर्न चाहन्छु ट्रेड युनियनले कसरी एक तिहाँ महिलाहरूको प्रतिनिधित्व गरेर कार्यक्रममा अगाडि बढाउँदो रहेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु त्यसै गरी म सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुहुन्छ म चाहिँ यो वर्ष चाहिँ यो गत वर्षभन्दा डबल पर्यटकहरू देशमा भित्र्याउँछु भनेर यो काठमाडौँको नजिकै नगरकोट जुन पर्यटन पर्यटकीय क्षेत्र हो त्यहाँ जाने बाटो त्यहाँ जाने बाटो कमल उसबाट कमल विनायकबाट नगरकोटसम्म जाने बाटोको हालत कस्तो छ त्यस्तै ते हालतले कर्मचारी पर्यटकहरू पर्यटकहरू भित्र आउन सकिन्छ म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु त्यो बाटोको ठेक्का हाम्रो सम्माननीय प्रधानमन्त्री पहिले बस्नुभएको घरबेटी शारदा नाम गरेका ठेकदारले त्यो बाटो बनाउनु जिम्मा लिनुभएको रहेछ तर उहाँले आफ्नै ठेकदार आफै बसेको घरको ठेकदारले त्यो बाटो बनाउन नसक्दा त्यो बाटो तुरुन्त बनाऊ भनेर आदेश दिन सक्नुहुन्न यो मेरो प्रश्न हो म सभामुख मार्फत आग्रह गर्न चाहन्छु यो बाटो चाँडोभन्दा चाँडो बनाइयोस् होइन भने म सम्माननीय प्रधानमन्त्रीज्यू तामझामका साथ उद्घाटन गर्न आउनुहोस् हामी बनाइदिन्छौँ त्यो बाटो हामी बनाइदिन्छौँ त्यो बाटो उद्घाटन गर्नुहोस् पहिले किनभने हाम्रा प्रधानमन्त्रीहरूले काम नसकिँदै उद्घाटन गर्ने परम्परा छँदैछ त्यही अनुसार कमल विनायक नगरकोटको बाटो उद्घाटन गर्न आउनुहोस् हामी सहयोग गर्छौँ भक्तपुरवासीहरूले सहयोग गर्ने बाचा दिलाउन चाहन्छु म त्यसै गरी मैले सुन्दैछु अमेरिकाको संसदमा नेपालीहरूको धर्ममाथि अनास्था फैलाउने फैलाउनको लागि पैसा विनियोजन गरियो अरे बाँडियो भनेर त्यो पैसा के कारणले कसरी आइराखेको छ र हाम्रो सनातनदेखि चलेको धर्ममाथि अनास्था जगाउने काम कसरी भइराखेको छ यसको खोजी सरकारले गर्नुपर्छ भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु सरकारले चाँडोभन्दा चाँडो यो कुराको खोजी गरेर कसले पैसा ल्याइराखेको छ कसले हिन्दू सनातन धर्मको अनास्था फैलाउने काम गरिराखेको छ त्यसको निर् हुनुपर्छ भन्ने कुरा म यो संसदभित्र राख्न चाहन्छु म सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीज्यूले यसको यसको जानकारी हामीलाई दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु म मा हिजो मात्रै काठमाडौँबाट गोर्खा जाने गाडी कस्तो दुःख खबर हामीले बिहानै सुन्यौँ एउटा परिवारका सम्पूर्ण सदस्यहरू बित्नुभयो उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु त्यो परिवारसँग भएका सम्पूर्ण परिवारहरूप्रति समे समवेदना व्यक्त गर्न चाहन्छु र सरकारलाई भन्न चाहन्छु यस्ता घटनाहरू दैनिक जस्तो घटेका छन् त्यसैले हामीले पहिले पूर्वाधार हाम्रो कस्तो छ बाटोघाटो कस्तो छ त्यो कुरालाई हेर्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु र चाँडोभन्दा चाँडो यस्ता घटनाहरू रोक्नको लागि आग्रह गर्न चाहन्छु व्यथिति व्यथिति हरेक ठाउँमा चाहिँ सभामुख महोदय गाडी गाडी चढेर हामी हिँड्छौँ तर गाडीमा पाँच किलोमिटरसम्मको भाडा बिस रुपियाँ भनिएको छ तर पाँच किलो मिटरसम्म हिँडेको भाडा सर्वसाधारणलाई तिस रुपियाँसम्म लिएको छ त्यो हेर्ने निकाय कुन हो त्यो हेर्नुपर्छ कि पर्दैन ना। ज्येष्ठ नागरिकहरू गाडी चढ्नुहुन्छ तर उहाँलाई उक्लिने वो र ओरिने समस्या छ यो हेर्नुपर्छ कि पर्दैन व्यथिति अन्त कहिले हुन्छ यो उथल पुथल गर्ने कुरा यस्तामा गर्नको लागि म आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद जय नेपाल